गाइस भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो। हजुरले पनि यस्तो टाइपको भिडियो इजी तरिकाले पनि बनाउन सक्नुहुन्छ। सो अहिले एकदमै ट्रेन्ड रहेको छ टिकटकमा, जताततै यस्तो टाइपको भिडियो सो हजुरले पनि बनाउन सक्नुहुन्छ। सो फर्स्टमा चाहिँ हामी टिकटकमा जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ टिकटकमा जानु होला। टिकटकमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको भिडियो आउँछ। सो सर्च बारमा जानु होला र त्यही क्यापकट सर्च गर्नु होला। सो सर्च गरिसकेपछि हजुरले स्टेप बाई स्टेप यहाँ हेर्नु होला। अलिकति स्किप नगरिकन हेर्नु होला, फेरि कृपया हजुरले बुझ्नु हुँदैन। सो गइसकेपछि मेरो प्रोफाइलमा जानु होला। त्यो क्यापकटको प्रोफाइल चेक गर्नु होला र कस्तो खालको भिडियो चाहिएको छ यसमा क्लिक गर्नु होला र क्यापकट मेड इजीमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सो छैन भने खोज्नु होला। माथि भिडियो धेरै नै बनाइसक्यो भने चाहिँ हजुरले खोज्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो क्लिक गर्नु होला। सो ब्याक फेरि डिस्कार्ड गरिदिनेछु मैले। फेरि आउनु होला, यस्तो टाइपले आउनेछ, यहाँ देख्न सक्नुहुन्छ। सो ब्याकमा क्लिक गर्नु होला। हजुरले पनि यस्तै टाइपले फेरि ब्याकमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि क्यापकट इजीमा क्लिक गर्नु होला र टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नु होला। फास्टली क्लिक गर्नुपर्ने हुन्छ, फेरि हुँदैन। फेरि ब्याकमा क्लिक गर्नु होला। फेरि हामीले फेरि त्यसमै क्लिक गर्नु, युज टेम्प्लेट इन क्यापकटमा फास्टली क्लिक गर्नु होला। यस्तो टाइपले आउनेछ। सो मेरो चाहिँ आइसकेको छ। सो हजुरले पनि यस्तै टाइपले फास्टली गर्नु होला। गरिसकेपछि युज टेम्प्लेटमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। सो युज टेम्प्लेटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फोटोजमा जानु होला र फोटोजमा गइसकेपछि हामीले एउटा फोटो सिलेक्ट गर्दा एकैचोटि दुईटै फोटो सिलेक्ट हुनेछ। यहाँ देख्न सक्नुहुन्छ एउटै फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ सिलेक्ट गर्नु होला एउटा आफ्नो। सिलेक्ट गरिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एक्सपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। सो यस्तो प्रिभ्यू देख्न सक्नुहुन्छ यहाँ भिडियोको। सो गरिसकेपछि एक्सपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। एक्सपोर्टमा क्लिक गर्नु होला। एक्सपोर्टमा क्लिक गर्नु होला। एक्सपोर्टमा क्लिक गर्छ। एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला। यस्तो टाइपले हजुरको यहाँ देख्न सक्नुहुन्छ। यस्तो टाइपले हजुरको एक्सपोर्ट हुनेछ। सो नेक्स्टमा क्लिक गरेर हजुरले डनमा क्लिक गरेर आफ्नो टिकटकमा पोस्ट गर्नु होला र छिटै भाइरल हुन्छ। सो थ्याङ्क्स फर वाचिङ गाइज।